हेलो गाइज, अनलाइनबाट बैंक एकाउन्ट कसरी खोल्न सकिन्छ आज यसको बारेमा सिकाउन गएको छु। साथीहरु, आज यस भिडियोमा म रहेर तपाईलाई सिद्धार्थ बैंकबाट अनलाइनबाट म एउटा बैंक एकाउन्ट खोलेर देखाउन गएको छु। यदि तपाई पनि अनलाइनको थ्रुबाट तपाईले यदि बैंक एकाउन्ट खोल्न चाहनुहुन्छ भने तपाई यो भिडियो हेरी हेरी तपाईले अनलाइन थ्रुबाट तपाईले बैंक एकाउन्ट खोल्न सक्नुहुन्छ। साथीहरु, बैंक एकाउन्ट खोल्नका लागि सबभन्दा पहिला तपाईलाई एउटा फोटो चाहिन्छ, पीपी साइजको फोटो। तपाईले आफ्नो फोटो, पीपी साइजको फोटो रेडी गर्नुहोला। त्यसपछि तपाईको आफ्नो नागरिकतालाई तपाईले स्क्यान गर्नुहोला। तपाईको आफ्नै मोबाइलबाट क्याम स्क्यानबाट तपाईले फोटो पनि तपाईले लिन सक्नुहुन्छ र तपाईले नागरिकताको तपाईको फोटो कपी तपाईले सेम तपाईले स्क्यान गरेर तपाईले नागरिकताको फोटो खिच्नुहोला, त्यसलाई स्क्यान गर्नुहोला। तपाई आउँछ तपाईको साइन, तपाईको यदि सिग्नेचर छ भने तपाई आफ्नो सिग्नेचरलाई पनि तपाईले फोटो खिच्न सक्नुहुन्छ र क्याम स्क्यानबाट ग्रुप गरेर राख्न सक्नुहुन्छ। यति कुरो छ भने तपाई सजिलोसँग तपाईले बैंक एकाउन्ट खोल्न सक्नुहुन्छ अनलाइनको थ्रुबाट। म आज तपाईलाई यस भिडियोमा हेर अनलाइनको थ्रुबाट सिद्धार्थ बैंकमा बैंक एकाउन्ट खोलेर देखाउन गएको छु। आउनुस् भिडियो सुरु गर्न गएको छु। च्यानलमा नयाँ आउनु त्यसलाई सब्स्क्राइब गर्नु, साथै बेल आइकन दबाउन नभुल्नु। यस्तै किसिमका नयाँ अपडेट नयाँ जानकारी तपाईले यस च्यानलमा पाउन सक्नुहुन्छ। आउनुस् भिडियो सुरु गर्न गएको। हेलो गाइज, अनलाइनबाट कसरी सिद्धार्थ बैंकमा बैंक एकाउन्ट खोल्न सकिन्छ आज यसको बारेमा जसलाई म सिकाउन गएको छु। सबभन्दा पहिला तपाई आफ्नो ल्यापटप, कम्प्युटर, मोबाइल केबाट तपाईले अनलाइनको थ्रुबाट एकाउन्ट खोल्न चाहनुहुन्छ तपाईले त्यसलाई ओपन गर्नुहोला र त्यसपछि तपाईले आफ्नो गुगल क्रोममा जानुहोला। यहाँ हेर्न सक्नुहुन्छ गुगल क्रोम, यसमा मैले क्लिक गरेको छु। यहाँ गुगल क्रोम ओपन भइसकेको छ र गुगल क्रोम ओपन हुन्छ भने यसमा तपाईले सिम्पली बैंकको नाम टाइप गर्नुहोला। मैले यहाँ टाइप गर्न गएको छु सिद्धार्थ बैंक टाइप गर्नुहुन्छ भने तपाईको यहाँ सिद्धार्थ बैंकको वेबसाइट तपाईको आउनेछ। यहाँ सिद्धार्थ बैंक तपाई हेर्न सक्नुहुन्छ। सिद्धार्थ बैंकमा सिम्पली क्लिक गरेको छु। सिद्धार्थ बैंकमा सिम्पली क्लिक गर्छु भने यहाँ हेर्न सक्नुहुन्छ सिद्धार्थ बैंकको यहाँ वेबसाइट आइसकेको छ। अब अनलाइनको थ्रुबाट बैंक एकाउन्ट खोल्नका लागि तपाईले सिम्पली यता जानु तल जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ अकाउन्ट ओपनिङ नागरिक एप। त्यस्तै तपाईको अनलाइन एकाउन्ट ओपनिङ तपाईले यसबाट खोल्न सक्नुहुन्छ। तपाईले क्रेडिट कार्डको लागि यहाँ अप्लाई गर्न सक्नुहुन्छ, डेबिट कार्डको लागि यहाँ। र म अनलाइन एकाउन्ट ओपन गरेर तपाईलाई देखाउन गएको छु। यहाँ हेर्न सक्नुहुन्छ अनलाइन ओपनिङ एकाउन्ट, यसमा म क्लिक गर्छु। यसमा सिम्पली म क्लिक गर्छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईले एकाउन्ट खोल्नका लागि तपाईलाई चाहिन्छ पीपी साइजको फोटो, त्यसपछि तपाईँको नागरिकताको फोटो कपी तपाईलाई चाहिन्छ, त्यसपछि तपाईँको एउटा सिग्नेचर चाहिन्छ। यदि सिग्नेचर छैन भने तपाईले जुन स्लिप निकाल्नुहुन्छ त्यो स्लिपमा सिग्नेचर दिनुपर्ने हुन्छ। त्यसपछि तपाईको यहाँ सोर्स अफ एफसीवाई अर्निङ सर्टिफिकेट तपाईलाई चाहिन्छ। तपाईँ के काम गर्दै हुनुहुन्छ, कहाँ जब गर्दै हुनुहुन्छ, तपाईले केही सोर्स देखाउनु पर्ने हुन्छ। यदि तपाईलाई तीनटा चिज चाहिन्छ र त्यसपछि तपाईले एकाउन्ट ओपन गर्न सक्नुहुन्छ। एकाउन्ट ओपन गर्नको लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईले कस्तो किसिमको एकाउन्ट ओपन गर्न चाहनुहुन्छ, तपाईले कति तपाईले इन्ट्रेस्ट लिन चाहनुहुन्छ। यदि तपाईले यहाँ हेर्न सक्नुहुन्छ सिद्धार्थको तपाईको यदि यो एकाउन्ट खोल्न चाहनुहुन्छ भने तपाईँको मिनिमम ब्यालेन्स 50,000 हुनुपर्ने हुन्छ। तपाईँको अर्को तपाईले यदि खोल्न चाहनुहुन्छ भने तपाईँको यहाँ फेरि कतिमा तपाईँको पैसा चार्ज यति कम्तीमा मिनिमम यति डिपोजिट गर्नुपर्ने हुन्छ अनि त्यसपछि तपाईँको यति % तपाईँले ब्याज पाउन सक्नुहुन्छ। यहाँ दिएको छ। म तपाईलाई एउटा एकाउन्ट खोलेर देखाउन गएको छु। म एकाउन्ट खोल्छु यो। यदि तपाईले यदि कुनै पनि यो एकाउन्ट खोल्नका लागि यदि तपाईले यसको बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईलाई जस्तो यहाँ भ्यू डिटेल छ, यहाँ भ्यू डिटेलमा क्लिक गर्नुहुन्छ भने यो एकाउन्ट खोल्नका लागि तपाईलाई यसमा के फ्युचरहरू रहेको छ, कति % तपाईले यहाँ ब्याज रेट पाउन सक्नुहुन्छ र तपाईलाई के यसमा पाउन सक्नुहुन्छ सेवा सुविधा तपाईँ यो यहाँबाट हेर्न पाउन सक्नुहुन्छ। म तपाईलाई एउटा एकाउन्ट खोलेर देखाउन सकेको छु सिद्धार्थको मेरो सेयर यो एकाउन्ट खोल्न तपाईँले कुनै पनि एकाउन्ट खोल्न सक्नुहुन्छ। यति मध्येबाट तपाईँले कुन तपाईँ नाम लागेको छ। म तपाईँलाई यहाँ यो सिद्धार्थको मेरो सेयर जुन छ यो एकाउन्टमा खोलेर देखाउन गएको छु र यो आवश्यक पनि छ। तपाईँले फ्री डिमान्ड भनेको छ। यसमा अप्लाई गर्नको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अप्लाईको अप्सन हेर्न सक्नुहुन्छ। अप्लाईमा सिम्पली क्लिक गरेको छु। अप्लाईमा सिम्पली क्लिक गर्दा यहाँ हेर्न सक्नुहुन्छ यसमा तपाईँले सिद्धार्थमा तपाईले हेर्न सक्नुहुन्छ सिद्धार्थको तपाईले कुन एकाउन्ट तपाईले खोल्न चाहनुहुन्छ। तपाईलाई यहाँ रहेको छ मेरो सेयरवाला, म यसमै छाड्दिन्छु। यही एकाउन्ट खोल्न चाहन्छु। त्यसपछि तपाईले यहाँ इन्डिभिजुअल तपाईले यदि संस्था छ भने संस्थाको रूपमा खोल्न सक्नुहुन्छ। यदि तपाईले व्यक्तिगत खोल्न चाहनुहुन्छ भने व्यक्तिगत इन्डिभिजुअलमा छ, यसमा छोडिदिनु होला। तपाईँ के हुनुहुन्छ तपाईले जस्तै मिस्टर मिसेस तपाईले यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ आफ्नो फर्स्ट नेम हाल्नु होला, त्यसपछि तपाईँको मिडिल नेम, त्यसपछि तपाईँको लास्ट नेम, तेस्रो तपाईको आफ्नो मोबाइल नम्बर, तेस्रो तपाईको फोन नम्बर छ भने फोन नम्बर, इमेल राख्नु होला, आफ्नो जन्म मिति राख्नु होला, यसमा सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाई आफ्नो जन्म मिति बीएस मा एडी मा, त्यसपछि तपाईको यहाँ कन्ट्री, त्यसपछि तपाईको यहाँ ओदर कन्ट्याक्ट यदि छ भने तपाईले यसबाट तपाईले चुज गर्न सक्नुहुन्छ। यदि WhatsApp तासब के छ भने तपाईले चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको ओदर कन्ट्याक्ट यदि छ भने हाल्नु होला, यो क्याप्चा हाल्नु होला, यहाँ आएर तपाईले यसमा क्लिक गर्नु होला। म यो भर्न गइरहेको छु सिम्पली। मैले यहाँ सिम्पली सबै कुरो फिलअप गरिसकेको छु र यो क्याप्चा पनि यहाँ दिइसकेको छु। यहाँ प्रोस एकाउन्ट ओपनिङमा मैले क्लिक गरेको छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो स्टेप तपाईको भइसकेको छ। कन्फर्म भेरिफिकेसन तपाईको मोबाइलमा ओटीपी आउँछ र तपाईले ओटीपी तपाईले यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ मेरोमा अहिले ओटीपी आएको छैन, म वेट गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो क्याप्चा आइसकेको छ र म क्याप्चा यहाँ हालिसकेको छु। मोबाइल नम्बरमा र जिमेलमा दुवै ठाउँमा पठाउँछ, कुनै एउटाबाट हाल्नु होला। र यहाँ हाल्न सक्नुहुन्छ, म यहाँ भ्यालिड डेटमा क्लिक गरेको छु। फाइनली म फर्स्ट स्टेपमा पुगिसकेको छु। र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ पर्सनल इन्फर्मेसनमा मैले आफ्नो नाम र तपाईको एकाउन्ट ब्रान्च तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। एकाउन्ट ब्रान्चमा तपाईले यसबाट ब्रान्च चुज गर्न सक्नुहुन्छ। म आफ्नो लाहान ब्रान्च चुज गर्छु। यहाँ लाहान रहेको छ, लाहान हालिदिएको छु। त्यसपछि तपाईको एकाउन्ट क्याटेगोरीमा तपाईले यहाँ के चुज गर्न चाहनुहुन्छ, सेभिङ छ। एकाउन्ट करेन्सीमा नेपाली छ, तपाईले यहाँ नेपाली नेपालीै राख्नु होला। एकाउन्ट सेभिङ छ भने तपाईले सेभिङै राख्नु होला। त्यसपछि तपाईले यहाँ मेल मेल तपाईले मेल फिमेल चुज गर्नुहोला। सिलेक्ट यदि तपाईको बिहे भएको छ कि छैन, अनम्यारिड, नेसनलिटी नेपालीज रहेको छ। त्यसपछि तपाईको यहाँ अपलोड यो रिसेन्टली फोटो, यहाँ फोटो फोटो तपाईको यहाँ अपलोड यो रिसेन्टली फोटो तपाईले यहाँ फोटो यसमा तपाईले हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईको यहाँ प्यान डिटेल छ भने तपाईले प्यान डिटेल हाल्न सक्नुहुन्छ। प्यान यदि तपाईकोसँग प्यान डिटेल छ भने, जस्तै म एउटा प्यान डिटेल हालिदिन्छु। त्यसपछि तपाईले पर्मानेन्ट एड्रेस तपाईको यहाँ नेपाल, परदेश तपाईको नेपालै राख्नु होला। परदेश तपाईको कुन रहेको छ, मेरो परदेश रहेको छ परदेश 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 2। डिस्ट्रिक्ट रहेको छ मेरो सिरा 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 सिरा। र त्यसपछि भिडिसी तपाईको के रहेको छ, भिडिसी वा एमसी तपाईको म राखिदिन्छु धनगढी भिडिसी। अहिले त आजकल भिडिसी हुँदैन स्टेट, तर पनि म राख्छु, जस्तै लाहान राखेँ। स्टेट 2। टोल टोल राख्न सक्नुहुन्छ। हाउस नम्बर राख्न सक्नुहुन्छ। वार्ड वार्ड रहेको छ 3। पोस्ट बक्स, फोन, मोबाइल नम्बर यहाँ आएको छ, मेरो जिमेल आएको छ। त्यसपछि तपाईको यहाँ करेन्ट एड्रेस, तपाईको करेन्ट एड्रेस पनि तपाईले सेम जे छ तपाईले त्यो राख्न सक्नुहुन्छ। मैले यहाँ करेन्ट एड्रेसमा, त्यसपछि डिस्ट्रिक्ट म यसलाई नै सेम एड परमानेन्ट गरिदिन्छु, अटोमेटिक फिलअप भइहाल्छ। त्यसपछि तपाईको यो फ्यामिली डिटेल, तपाईको यहाँ फादर नेम राख्नुपर्ने हुन्छ, यहाँ मदर नेम राख्नुपर्ने हुन्छ। म फादर नेम राख्छु। यहाँ सबै डिटेल्स यहाँ सेभ सबै चिज राखिदिएको छु। र यहाँ फोटो मागिरहेको छ, तपाईले यहाँ फोटो हाल्न सक्नुहुन्छ। त्यो चाहनुहुन्छ भने यहाँ फोटो प्लसमा क्लिक गरेर तपाईँसँग फोटो छ भने, जस्तै म यहाँ फोटो छ मेरो, एउटा फोटो म कुनै एउटा फोटो जस्ट इक्जाम्पलको लागि हालिदिएको छु। जस्तै तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्नुहुन्छ भने तपाईँको अर्को डिटेल आउँछ, यहाँ हाल्न सक्नुहुन्छ। तपाईले यो डिटेल भर्नुपर्ने हुन्छ, तपाईको पर्सनल डिटेल। पर्सनल डिटेलमा तपाईले सिम्पली तपाईले अब तपाईको प्रोफेसनल के रहेको छ, जस्तै प्राइभेट सेक्टर, प्रोफेसनल, गभर्नमेन्ट सेक्टर के रहेको छ, म ओदरमा राखिदिएँ। सोर्स अफ इन्कम तपाईको के रहेको छ, आफ्नो बिजनेस, स्यालेरी राख्नु सक्नुहुन्छ। त्यसपछि तपाईको अरू पनि यसमा सिलेक्ट गर्न सक्नुहुन्छ, तपाईको ओनर बिजनेसमा। त्यसपछि यसमा क्लिक गरेर अझै छ भने तपाईले अझै क्लिक गर्न सक्नुहुन्छ। एजुकेसन क्वालिफिकेसन तपाईको के रहेको छ, म यहाँ ग्रेजुएट राखिदिएको छु। त्यसपछि त्यसपछि रिटेल यहाँ त्यसमा तपाईको बिजनेस मा तपाईले यहाँ बिजनेस एम्प्लॉयमेन्ट सम्म तपाई राख्न सक्नुहुन्छ। मैले यहाँ स्टुडेन्ट राख्दिए एड्रेस राख्न चाहनुहुन्छ, पोजिसन तपाईको के रहेको छ यो राख्न चाहनुहुन्छ राख्न सक्नुहुन्छ। त्यसपछि एड मोर मा क्लिक गरेर तपाईले अझ यदि तपाईले दिन चाहनुहुन्छ अझ दिन सक्नुहुन्छ। निले तपाई कति सम्म तपाईले अतित्य गर्न सक्नुहुन्छ तपाईले एउटा चोज गर्नु होला यसमा। त्यसपछि तपाईको एभब तपाईको कति हुन्छ जस्तै म यहाँ क्लिक गरेको छु ट्रान्जेक्सन यति 1 वर्षमा 500 भन्दा बढी र यति गरिसकेपछि तपाईको यहाँ सेभ एन्ड कन्टिन्यूमा फेरि तपाईले क्लिक गर्नु होला। त्यसपछि तपाईको अर्को आउँछ तपाईको यहाँ आइडेन्टिटी भेरिफिकेसन, यसमा तपाईको आफ्नो नागरिकता नम्बर हाल्नु होला। तपाईको नागरिकता नम्बर के रहेको छ त्यसपछि तपाईको नागरिकता सम्म नागरिकता, पासपोर्ट सम्म पासपोर्ट तपाईले केबाट तपाईले अप्लाई गर्न चाहनुहुन्छ। त्यसपछि तपाईको यहाँ इश्यू तपाईको कहाँबाट भएको छ जस्तै मेरो सिरहा मतलब सिरहा राखिदिएको छु। इश्यू डेट तपाईको के रहेको छ इश्यू डेट तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ। मैले इश्यू डेट राखिदिएको छु। त्यसपछि तपाईको यहाँ म्याक्सिमम तपाईको यहाँ अपलोड यदि तपाईको सिटिजन तपाईको नागरिकता तपाईले एउटा नागरिकता तपाईले यहाँ राख्नु होला। जस्तै मैले यहाँ एउटा नागरिकता सिमी राखिदिएको छु। त्यसपछि तपाईको यहाँ अर्को छ नागरिकता समय तपाईले नागरिकता तपाईले सिमी नागरिकता राखिदिनु होला र तपाईले यहाँ सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नु होला। सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहुन्छ भने अब तपाईको यहाँ ओदर डिटेल रहेको छ। ओदर डिटेलमा तपाईको यहाँ सर्च करेन्ट एड्रेस तपाईले करेन्ट एड्रेस के रहेको छ मैले लाहान राखेको छु, लाहान ब्रान्च आएको छ यहाँ। त्यसपछि तपाईँ डु यु वान्ट टु डिक्लेयर यस वान नो तपाईले यसबाट तपाईँ गर्न चाहनुहुन्छ म नोमा छोडिदिन्छु। तपाईँ के लिन चाहनुहुन्छ तपाईको डेबिट कार्ड, चेकबुक, इन्टरनेट मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ तपाईले मोबाइल बैंकिङ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईको आर यु त इन्ट्रेस्ट बैंकिङ यसमा तपाईले क्रेडिट कार्डमा तपाईले यस गर्न सक्नुहुन्छ। यसमा पनि तपाईले डिमेट यसमा पनि तपाईले चुज गर्न सक्नुहुन्छ। ब्यालेन्स इन्स्योरेन्समा पनि तपाईले यसमा पनि गर्न चाहनुहुन्छ। त्यसपछि तपाईले यहाँ सेल्फ तपाईले नो नो यसमा यतिकै छाड्दिनु होला अथवा तपाईले सेभ एन्ड कन्टेन्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईको यहाँ अब यो पनि भइसकेको छ सिम्पली। प्लिज यहाँ लोकेशन में हाल्नु पर्ने हुन्छ सायद आई थिंक र तपाईको यहाँ मैले यसमा एग्री गर्दिएको छु र यसमा म एउटा हालिदिन्छु। यदि छ भने यसो छैन भने तपाईले नहाल्दा पनि हुन्छ। म यसमा नहाल्दिन, यस गर्दिएको छु आई नो अथोराइज कोही कसैलाई पनि राख्दिन। त्यसपछि सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्छौँ। यदि छ भने कसैको नाम यदि राख्न चाहनुहुन्छ राख्न सक्नुहुन्छ। जस्तै म यहाँ राखिदिन्छु यसबाट म चुज गरिदिन्छु। तपाईको सम्पूर्ण चीज भइसक्छ भने तपाईले सबमिट गर्नु होला। त्यसपछि तपाईले यहाँ टर्म एन्ड कन्डिसन तपाईको रहेको छ। यहाँ टर्म एन्ड कन्डिसन तपाईले यसलाई सरसर तपाईले पढ्नु होला र तपाईले आई एग्रीमा तपाईले क्लिक गर्नु होला। यहाँ तपाईँले क्लिक गर्नु होला र तपाईले आई एग्रीमा क्लिक गरेर तपाईले यहाँ सेभमा तपाईले सेभ एन्ड सेन्डमा क्लिक गर्नु होला। त्यसपछि तपाईको मोबाइल नम्बरमा तपाईको आउने छ। तपाईको मोबाइल नम्बरमा तपाईले तपाईको मोबाइल नम्बरमा आउँछ तपाईको बैंक एकाउन्ट नम्बर र तपाईले बैंकमा गएर तपाईले पैसा डिपोजिट गर्न सक्नुहुन्छ र तपाई सजिलोसँग सिद्धार्थ बैंकमा तपाईले अकाउन्ट खोलाउन सक्नुहुन्छ। यो सम्पूर्ण प्रोसेस भइसकेको छ। यदि तपाईले बुझ्न चाहनुहुन्छ भने तपाईको सपोर्ट टिमलाई तपाईले यहाँ कल गरेर तपाईले बुझ्न सक्नुहुन्छ तपाईको एकाउन्ट ओपन भएको भन्नु तपाईले यहाँ र तपाईले सम्पूर्ण फर्म फिलअप गरिसकेको छ। तपाईको मोबाइल नम्बरमा तपाईको 1 दिन 2 दिन पछि तपाईको बैंक एकाउन्ट नम्बर आउँछ र वा तपाईले बैंकमा पनि तपाईले बनाउन सक्छ। तपाईले त्यहाँ गएर तपाईले साइन गर्नुपर्ने हुन्छ। केवाईसी तपाईले अपलोड केवाईसी तपाईले भर्नुपर्ने हुन्छ। अब तपाईले आफ्नो सिग्नेचर तपाईले त्यहाँ गएर तपाईले दिनुपर्ने हुन्छ। यति गर्नुहुन्छ भने तपाईको सम्पूर्ण प्रोसेस भइहाल्छ। र आजको लागि यति नै। धन्यवाद। थ्यांक यू सो मच। जय नेपाल।